शुद्ध समाचार का साथमा अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तमा बाह्र मंगलापुर रूपन्देही डिजिटाक फेसन होम देवकोटा चोक एसएस कम्प्लेक्स भइरहवा स्वागत छ सुरुमा मुख्य समाचार सरकारद्वारा पूर्व न्यायाधीश दासको नेतृत्वमा निर्वाचन क्षेत्र निर्धारण आयोग गठन प्रदेश नम्बर दुईको निर्वाचनमा पहिलो पार्टी बन्न काङ्ग्रेसको रणनीति सुरु राजस्व अनुसन्धान कार्यालय बुटवलद्वारा 20 करोड 40 लाख भन्दा बढी राजस्व सङ्कलन गत वर्षको तुलनामा 328% वृद्धि भएको कार्यालयको दावी र बुटवलका व्यवसायी गैरीको टेवा फ्रेश चिया नामक उत्पादन बजारमा अब समाचार विस्तारमा सरकारले पूर्व न्यायाधीश कमल नारायण दासको नेतृत्वको निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरेको छ मन्त्री परिषदको आज बसेको बैठकले प्रदेश र संघीय संसदको निर्वाचन क्षेत्र निर्धारण गर्न 5 सदस्यीय आयोग गठन गरेको हो आयोगको सदस्यमा माधव अधिकारी विश्व कल्याण पराजुली गणेश राज कार्के हुनुहुन्छ भने सदस्य सचिव योगेन्द्र शर्मा पौडेल रहनु भएको छ स्थानीय तह पुनर्संरचना आयोगको सदस्य बनेर काम गरिसक्नु भएका अधिकारी भूगोलविद भने कार्की समाज शास्त्री हुनुहुन्छ आयोगले 21 दिनभित्र प्रतिवेदन बुझाउन भनिएको सरकार प्रवक्ता एवं अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो अतिरिक्त दरबन्दीमा राखिएकोमा सो पनि खारिज गरिएको छ भूकम्पबाट प्रभावित संरचना पुनर्निर्माणका लागि वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2000 आयोगका सदस्य माधव अधिकारीले भने 21 दिनमा प्रतिवेदन बुझाउन कठिन हुने बताउनु भएको छ संविधान अनुसार संघीय संसदको 165 निर्वाचन क्षेत्र हुनेछ भने एक संघीय निर्वाचन क्षेत्रमा दुई प्रादेशिक निर्वाचन क्षेत्र रहनेछ प्रदेश नम्बर दुईमा हुने स्थानीय तहको चुनावका लागि भदौ 21 गते उम्मेद्वारी दर्ता हुने भएको छ असोज 2 गते हुने चुनावका लागि निर्वाचन आयोगले आज निर्वाचन कार्यक्रम सार्वजनिक गरेको हो जसअनुसार भदौ 21 गते बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वारी दर्ताको समय तोकिएको छ त्यही दिन साँझ 5:30 बजे उम्मेद्वारको सूची प्रकाशित गरिनेछ भने 22 गते उजुरी र त्यसमाथि छानबिन हुनेछ 23 गते उम्मेद्वारी फिर्ताको समय तोकिएको छ भने 24 गते उम्मेद्वारको अन्तिम सूची प्रकाशित गरिनेछ त्यही दिन उम्मेद्वारलाई चुनाव चिन्ह प्रदान गर्ने कार्यक्रम छ प्रदेश नम्बर दुईका 8 जिल्लाका 127 स्थानीय तहमा जनप्रतिनिधि चयनका लागि असोज 2 गते मतदान हुनेछ नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूले प्रदेश नम्बर दुईमा पहिलो पार्टी हुने मात्र होइन दुई चरणमा बिहोरेको हारको क्षतिपूर्ति समेत भर्ने योजना खिसारेका छन् प्रदेश नम्बर दुईका जिल्ला सभापतिहरूले पनि टिकट वितरणमा नेतृत्वले सही निर्णय लिएमा यो लक्ष्य असम्भव नभएको बताएका छन् साथै उनीहरूले पास फेल जे भए पनि संविधान संशोधन विधेयकलाई तत्काल संसदमा भोटिङ गराउन समेत माग गरेका छन् असोज 2 गतेको चुनावलाई लक्षित गरेर काङ्ग्रेसले प्रदेश नम्बर दुईको भेला राजधानीमा बोलाएको छ उद्घाटन गरिएको भेलामा जिल्ला सभापतिहरूका साथै क्षेत्रीय सभापति उम्मेद्वारका आकाङ्क्षीहरू सांसद केन्द्रीय सदस्य र पूर्व सांसदहरूलाई बोलाइएको छ सो अवसरमा बोल्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनमा अन्तर्घात गर्नेहरूलाई कारवाही गरेरै छाड्ने बताउनु भयो कार्यक्रममा सम्बोधन गर्दै काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले अबको प्रदेश नम्बर दुईको निर्वाचनमा सबै मिलेर पार्टीलाई पहिलो बनाउने बताउनु भयो
भेलालाई सम्बोधन गर्दै पार्टी महामन्त्री शशांक कोइरालाले पार्टीलाई व्यक्तिगत स्वार्थभन्दा माथि राखेर अघि बढ्न आग्रह गर्नुभयो। गर्दै काङ्ग्रेसका पूर्व महामन्त्री विमलेन्द्र निधिले प्रदेश नम्बर दुईमा 100 सिट जित्ने लक्ष्य सुनाउनु भयो। पहिलो र दोस्रो चरणको चुनावबाट एमाले पहिलो पार्टी भएको र काङ्ग्रेसभन्दा 50 सिट बढी जितेको भन्दै उहाँले अब प्रदेश नम्बर दुईले सबैको क्षतिपूर्ति गर्दै काङ्ग्रेसलाई पहिलो पार्टी बनाउनु पर्ने बताउनु भयो। स्थानीय तहमा लामो समयपछि जनप्रतिनिधि आएपछि कपिलवस्तुका वृद्ध वृद्धा असहाय र एकल महिलाहरूले घर दैलोमै सामाजिक सुरक्षा बापतको भत्ता रकम पाएका छन्। यसअगाडि सामाजिक सुरक्षा भत्ता लिन अनेक कठिनाई भोगेका उनीहरू गाउँ घरमै रकम पाएपछि हर्षित भएका हुन्। 10 स्थानीय तह रहेको कपिलवस्तुका अधिकांश नगरपालिका र गाउँपालिकाका जनप्रतिनिधि त्यसै गरी कर्मचारी सहितको टोली जनताका घर दैलोमा पुगेर भत्ता वितरण गरेका छन्। गाउँघरमा भत्ता पाएपछि टाढा टाढा जान नपर्दा निकै सजिलो भएको बाढगंगा नगरपालिका 8 मधुवनका भीमलाल ठकालको भनाइ छ। निर्वाचनका बेला गरिएको बाचा अनुसार सामाजिक सुरक्षा बापतको रकम गाउँघरमै वितरण गरिएको बाढगंगा नगरपालिका 8 वडा अध्यक्ष गुडानेदी भुसालले बताउनु भयो। कपिलवस्तुमा झण्डै 20,000 हाराहारीमा वृद्ध वृद्धा असहाय र एकल महिला रहेको जिल्ला समन्वय समिति पञ्जीकरण शाखाको तथ्याङ्कमा उल्लेख छ। तराई मधेश हो यो देश सिंगार्ने लक्ष्य हो हाम्रो सुरक्षित आरती हाम्रो अडिग अटुट अटल मजबूत रंगीन आरती हाम्रो यो गाउँ शहर बनाउँछौ सुन्दर आरती गौरव हाम्रो आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता र ब्ल्याक पाइ अत्याधुनिक प्रविधि द्वारा रंग कोटिंग गरी उत्पादन गरिएको अन्तर्राष्ट्रिय मापदण्ड बमोजिम प्याकिङ गरी ग्राहक सम्म पुग्ने विभिन्न प्रोफाइल नम्बर तथा रंगहरूमा उपलब्ध आरती सुरक्षा रंगीन तथा सादा कर्कट जस्ता पाता आरती सुरक्षा सॉलिड कमिटमेंट। पालको आफ्नै उत्पादन अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी सबै जना गुरुम गुरुम झुरुम झुरुम को स्वादमा उलास चिउरा यति क्रिस्पी र टेस्टी छ अब त सबै गुरुम गुरुम झुरुम झुरुममै रमाउँछन् गुरुम गुरुम झुरुम झुरुम उलास चिउरा उलास चिउराको हरेक प्याकेटमा भएको युनिक सिरियल नम्बरलाई 3248 एसएमएस गर्नुहोस् र जित्नुहोस् 56 इन्चको टेलिभिजन ल्यापटप स्मार्टफोन तथा थुप्रै आकर्षक उपहारहरू गुरुम गुरुम झुरुम झुरुम उलास चिउरा झीमा होटल
फुल्ली एयर कंडीशन सेमिनार हॉल, वेडिंग पार्टी, बर्थडे पार्टी, सेमिनार एंड कॉन्फ्रेंस, वेरियस डिलीशियस फूड आइटम्स, डिलक्स एसी रूम, लिफ्ट सिस्टम, रेस्टोरेंट एंड बार सर्विसेस, हॉट एंड कोल्ड वाटर। जीमा होटल प्राइवेट लिमिटेड, बुटवल 4 ट्रैफिक चौक, फोन 07154125654126, 541269, मोबाइल 9857015554। Hello? Really? Seriously? No way! Nah, you must be joking. Believe it! It's true! Attractive scholarships in Australia awaits you this July 2017. If it's Australia, it's Landmark Education. Visit us today to know more. भगवान शिवको प्रिय महिना श्रावण महिनाभरि बटुपल उपमहानगरपालिका वडा नम्बर 12 अवस्थित शिवपुरी पितृ स्मृति धाममा श्रावणी मेलाको आयोजना गरी दैनिक हुने पूजा आरती तथा जलार्पण कार्यक्रममा सम्पूर्ण भक्तजनहरू उपस्थित भई भव्यताका साथ कार्यक्रम सम्पन्न गर्न सबैलाई हार्दिक निमन्त्रणा गर्दछौँ। सबै भक्तजनहरूले जलफुल चन्दन अक्षता सहित शिवजीको पूजा गर्नका निमित्त यो बुटोल तामनगर सोहेला स्थितमा पितृ स्मृति धाम यो धाममा सम्पूर्ण भक्तजनहरूको आगमन र घुइँचो र भगवानको प्रसाद अर्पण गरेर जीवनलाई कृतार्थ लाभ गराउनु हुने म आशाकृत छु। श्रावण 2 गते देवघाटबाट जलले अर्पण गर्ने कार्यक्रम छ र त्यस्तै श्रावण 15 गते त्रिवेणी धामबाट जलले अर्पण गर्ने कार्यक्रम छ। उक्त कार्यक्रममा पनि सम्पूर्ण भक्तजनहरू उपस्थित भई यस कार्यक्रमलाई भव्यताका साथ सफल पार्नुहुन म हार्दिक अनुरोध गर्दछु। नेपालकै दोस्रो अग्लो 54 फुटको भगवान शिवको मूर्ति रहेको यस स्थानमा दैनिक जलार्पणका साथै श्रावण 2 गते देवघाटबाट र श्रावण 15 गते त्रिवेणी धामबाट जल ल्याई अर्पण गर्ने विशेष कार्यक्रम रहेको हुनाले इच्छुक धर्मावलम्बी महानुभावहरूले समितिमा सम्पर्क राख्नुहुन सूचित गरिन्छ। अध्यक्ष एवं शिवपुरी स्मृति धाम बुटवल उपमहानगरपालिका 12 तामनगर। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। सरकारद्वारा पूर्व न्यायाधीश 10 को नेतृत्वमा निर्वाचन क्षेत्र निर्धारण आयोग गठन, प्रदेश नम्बर 2 को निर्वाचनमा पहिलो पार्टी बन्न काङ्ग्रेसको रणनीति सुरु। राजस्व अनुसन्धान कार्यालय बुटवलद्वारा 20 करोड 40 लाख भन्दा बढी राजस्व सङ्कलन, गत वर्षको तुलनामा 328% वृद्धि भएको कार्यालयको दावी। र बुटवलका व्यवसायी गइरहेको टेवा फ्रेस चिया नामक उत्पादन बजार। अब बाँकी समाचार। अर्घाखाँचीको पाणेनी गाउँपालिका वार्ड नम्बर 4 पटौटीको कुडा पानीमा जीव दुर्घटना हुँदा 1 जनाको ज्यान गएको छ, 2 जना घाइते भएका छन्। अम्जाबाट पाल्पा तानसेन हुँदै बुटवलतर्फ आउँदै गरेको यात्रुवाहक जीव दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। मृत्यु हुनेमा चालक ताराबहादुर खत्री रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब परीक्षक एकनारायण कोइरालाले बताउनु भयो। दुर्घटनामा लेखबहादुर राजकोटी र चिकाबहादुर राजकोटी घाइते हुनुभएको छ। LU-1-1795 को उक्त जीप आज बिहान कुडा पानी भन्ने ठाउँमा दुर्घटना भएको थियो। जीप 100 मिटर तल खसेको प्रहरीले बताएको छ। राजस्व अनुसन्धान पश्चिमाञ्चल क्षेत्रीय कार्यालय बुटवालले गत आर्थिक वर्षमा 20 करोड 40 लाख रुपियाँ राजस्व सङ्कलन गरेको छ। आर्थिक वर्ष 2073-74 लागि 20 करोड राजस्व सङ्कलनको लक्ष्य निर्धारण गरिएकामा लक्ष्यभन्दा 40 लाख रुपियाँ बढी राजस्व सङ्कलन गर्न कार्यालय सफल भएको हो। तर अखिल्लो आर्थिक वर्ष अर्थात् 2072-73 तुलनामा यो राजस्व 328% बढेको हो। यस कार्यालयले 2072-73 6 करोड 21 लाख रुपियाँ राजस्व सङ्कलन गरेको थियो। राजस्व अनुसन्धानले सबैभन्दा बढी राजस्व अनुसन्धानबाटै सङ्कलन गरेको छ। राजस्व अनुसन्धान पश्चिमाञ्चल क्षेत्रीय कार्यालय बुटवलका प्रमुख नरेन्द्र
इन्द्र प्रकाश पाण्डेका अनुसार अनुसन्धानबाट 14,70,00,000 रुपियाँ राजस्व संकलन भएको छ। त्यस्तै चोरी निकासी पैठारीबाट 4,39,00,000 जरिवाना असुली गर्न कार्यालय सफल भएको छ। चोरी निकासी पैठारीमा कपडा, खाद्यान्न, मोटरपास, मोटरसाइकल लगायतका सामान जफत गरिएको हो। राजस्व अनुसन्धानले गत आर्थिक वर्षमा राजस्व छली गर्ने 198 जनालाई मुद्दा लगाएर कारवाही समेत गरेको छ। चोरी निकासी पैठारी अन्तर्गत 198 जनालाई मुद्दा दर्ता गरी विभिन्न सामान जफत गरेर 4,39,00,000 जरिवाना असुली गरिएको हो। गत आर्थिक वर्षमा राजस्व अनुसन्धानले पश्चिमाञ्चल क्षेत्रका विभिन्न 100 फर्महरूको विस्तृत अनुसन्धान पनि गरेको छ। उजुरीका आधारमा सानादेखि ठुला उद्योगहरूसम्मलाई अनुसन्धानको दायरामा ल्याइएको कार्यालयले जनाएको छ। प्रमुख अनुसन्धान अधिकृत पाण्डेका अनुसार अझै 12 फर्म अनुसन्धानकै क्रममा रहेका छन्। राजस्व छलीको उजुरीका आधारमा 100 फर्म अनुसन्धान गर्दा राजस्व छली गरेकाबाट 14,70,00,000 राजस्व संकलन गरिएको हो। बर्खा मौसम सुरु भए लगत्तै नवलप्रासीको नारायणी नदी सहित गण्डक क्षेत्र आसपासका स्थानीयवासीहरूमा बाढी त्रास फैलिएको छ। अब बर्खाको मौसम सुरु भएको छ, नारायणी नदी बढ्ने क्रम छ, जसका कारण नारायणी नदी सहित गण्डक क्षेत्र आसपासका नजिकका गाउँ बस्तीका स्थानीयवासीहरूमा बाढी त्रास फैलिएको हो। बर्खा मौसम सुरु भए लगत्तै नारायणी नदीमा पानीको बहाव बढेकाले विशेष गरी नवलप्रासीको नारायणी नदी र गण्डक क्षेत्र आसपासका गाउँ बस्तीमा बाढीको त्रास बढेको छ। नारायणी नदीसँगै गण्डक क्षेत्रको आसपासका क्षेत्रका बाढी आउने सम्भावना बढेपछि स्थानीयहरू त्रसित भएका छन्। गण्डक क्षेत्रका स्थानीयहरूले यसका लागि स्थानीय प्रशासनसँग बाढीबारे पूर्व सन्ध्यामा उच्च सतर्कता अपनाउन माग गरेका छन्। विगत केही दिनबाट परेको पानीका कारण नारायणी नदीको बहाव बढ्दै गएपछि त्रास बढेको हो। बर्खायाम सँगसँगै बढ्दो गर्मी मौसमका कारण पाल्पा अस्पतालमा भाइरल ज्वरो, टाइफाइड र झाडा पखालाको उपचार गर्न आउने बिरामीको संख्या अत्याधिक बढेको छ। बर्खाको पानीले खाने पानीका मुहान प्रदूषित हुनुका साथै वातावरण समेत प्रदूषण भएकाले ज्वरो र झाडा पखालाका बिरामीको संख्या बढेको अस्पतालका चिकित्सकहरूले बताएका छन्। हिजो आज पाल्पा अस्पतालमा विभिन्न रोगका दैनिक 200 बिरामीहरू उपचार गर्न आउने अस्पतालका चिकित्सक डाक्टर अनुसिंहले बताउनु भयो। अस्पतालमा न्यूनतम शुल्कमा भिडियो एक्सरे, ईसीजी, प्रसूति सेवा, क्षयरोग, कुष्ठरोग, सुरक्षित गर्भपतन लगायतका सेवा दिने गरिएको छ। 1500 पाल्पा अस्पतालले आफ्नो सेवा र सुविधा विस्तार गरेपछि अस्पताल प्रति बिरामीले विश्वास बढ्न थालेको बताएका छन्। सरकारको नीति अनुसार अस्पतालभित्रै फार्मेसी सेवा सञ्चालन गरी 70 प्रकारका औषधिहरू बिरामीलाई निशुल्क उपलब्ध गराउँदै आएको छ। अस्पतालले आफ्नो सेवा भरपर्दो र विश्वासिलो बनाएपछि बिरामीहरू निजी क्लिनिक र महँगा अस्पतालहरू छाडेर पाल्पा अस्पतालमा उपचार गर्न आउने गरेको बताइएको छ। यो चाहिँ गर्मीको सिजन बढेको छ होइन, त्यही भएर अहिले टाइफाइडको अनि त्यसपछि गएर डाइरिया, झाडा पखालाहरू यस्तोको चाहिँ रोगहरू अलिक बढिरहेको छ यो सिजनमा चाहिँ। हामीले चाहिँ यहाँ चाहिँ अब ज्येष्ठ नागरिकहरूको लागि होइन फ्रीमा जुन इन्भेस्टिगेसनहरू गराउन मिल्ने गराएको छौँ होइन, मिल्ने जति इन्भेस्टिगेसनहरू। त्यस्तै पुवर पेसेन्टहरूको लागि पनि हाम्रो छुट्टै कोडहरू हुन्छ, पुवर पेसेन्टहरूलाई पनि हामीले त्यस्तै अनुसार सुविधा दिएको छौँ इन्भेस्टिगेसनहरूको लागि। अनि त्यसबाहेक चाहिँ अब डिफ्रेन्ट त्यो डिफ्रेन्ट जातिहरू होइन अनि समूहहरूको स्पेसिफिक कोडहरू हुन्छ, उहाँहरूको लागि पनि त्यस्तै खालको सुविधा छ। र प्लस चाहिँ अब सरकारले जुन निशुल्क औषधिहरू दिएको छ त्यो चाहिँ हामीले निशुल्क रूपमा वितरण गरिरहेको छौँ। चारमा पुनः पालो विश्रामको भैरहवामा ओरिजिनल फेन्सी आइटमको खोजीमा हुनुहुन्छ? चिन्ता नगर्नुहोस्, भैरहवाको मुटु देवकोटा चोकमा रहेको डिजिट्याग फेसन होममा सम्पूर्ण फेन्सी आइटमहरू सुपथ मूल्यमा पाइन्छ। बच्चाका लागि सम्पूर्ण फेन्सी आइटम जुत्ता, गर्मीका लागि टी सर्ट, जिन्स आइटममा जिन्स प्यान्ट, टी सर्ट, फेसनेबल जुत्ता लगायतका ओरिजिनल फेन्सी आइटमहरू। लेडिजका लागि जिन्स, टी सर्ट, लेडिज ब्याग, स्यान्डल लगायत सम्पूर्ण लेडिज आइटमहरू। ओरिजिनल फेन्सीको अर्को नाम डिजिट्याग फेसन हो। सम्पर्क डिजिट्याग फेसन होम देवकोटा चोक एसएस कम्प्लेक्स भैरहवा। फोन 071-577-545, मोबाइल 98-76-26-070 र 98-044-18-767। छोटो समयको लागि सम्पूर्ण फेन्सी आइटममा 30% छुटको व्यवस्था गरिएको छ। Yeah.
200 4V, racing DNA unleashed. Darcy's International Store, a genuine store for branded watches, sunglasses, imported liquors, cosmetics, electronics, hookah, and many more. Lumini Anchalki, ekmatra branded store, Darcy's International Store, Rasmarg Chauraha, Butwal. अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट गिटी बालुवा खोज्नेर राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र दुई घण्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर, पुल, बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिट ल्याए, घर ढलान गरे, जिन्दगी भरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली, तिलोत्तमा बाह्र, मङ्गलापुर, रूपन्देही। फोन नम्बर 071-562-391, मोबाइल 98-570-35-966, 98-026-52-956। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली। नेपालको इतिहास नै प्रथम पटक ऐतिहासिक मोक्षधाम श्रावण महामहोत्सवमा सबै सहभागी बनौ। भारतको चारधाम नेपालमा निर्माण गर्ने यो महाअभियानमा 11 मुट्ठी माटो, 1100 सिक्का र 1100 बत्ती लिएर सबै सहभागी बनौ। आफ्नो गाउँको संयोजक भएर मायाको चिनो सम्मान पत्र प्राप्त गर्नको लागि तुरन्त फोन गरौँ 98-570-32-036, 98-570-42-343 र मायाको चिनो सबैले घर घरमा लिएर जाउँ। आफ्नो गाउँको संयोजक आफै बनाऊ। प्लास्टर गरेर ट्याङ्की बनाए पानी जमाउने जमाना पनि देखियो। खिएई खिया लाग्ने फलामे पाताको ट्याङ्की राख्ने जमाना पनि देखियो। जताततै छाना भरि कालो प्लास्टिकको ट्याङ्की राख्ने जमाना पनि देखियो। आज हेर त, खिया नलाग्ने, वर्षौं टिक्ने अनि चिटिक्क परेको स्टेनलेस स्टिलको ट्याङ्की पनि देखियो। वाह, नयाँ जमानाको नयाँ प्रविधि। पुरानो प्रविधिलाई धन्यवाद गरौं, नयाँ प्रविधिलाई स्वागत गरौं। त्यसैले अत्याधुनिक प्रविधिबाट निर्मित पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौं। घर घरको शान, स्टेनलेस स्टिल वाटर ट्याङ्क। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नवलपरासीमा पछिल्लो पटक उखु उत्पादनमा कमी आएको छ। उखु खेती गर्ने किसानहरू उखु खेती छाडि केरा तथा तरकारी खेती सहित अन्य खेतीतर्फ आकर्षित भएपछि उत्पादनमा क्रमिक रूपमा कमी आउँदै गएको हो। पाँच वर्ष अघिसम्म वार्षिक रूपमा 30 लाख क्विन्टल उखु उत्पादन हुने नवलपरासीमा क्रमिक रूपमा उत्पादन कमी हुँदै आएको छ। गत वर्ष पनि उत्पादनमा कमी आएर करिब 20 लाख क्विन्टल मात्र उखु उत्पादन भएको उखु उत्पादन समितिले जनाएको छ। जुन उत्पादन उखु जिल्लामा रहेका अन्य उखु क्रसर र 4 चिनी उद्योगका लागि निकै कम हो। समयमै उखुको उचित मूल्य निर्धारण नहुनु र चिनी उद्योगलाई सस्तो मूल्यमा उधारो उखु दिन बाध्य भएपछि किसानहरू उखु खेती छाडि अन्य पेसातर्फ आकर्षित बन्न बाध्य भएको उखु उत्पादक कृषक समितिका अध्यक्ष उमेश चन्द्र यादवले बताउनु भयो। किसानले उखु खेतीमा गरेको लगानी अनुसार आमदानी हुन नसकेको भन्दै पछिल्लो समय किसानहरू तरकारी खेती, केहरी खेती सहित अन्य पेसातर्फ आकर्षित हुने गरेका छन्। उखुको सिजन कार्तिकबाट सुरु भई चैत्र महिनामा सकिने गर्दछ। जिल्लामा लुम्बिनी चिनी उद्योग, बागमती चिनी उद्योग र इन्दिरा चिनी उद्योग, मोहिनी सुगर मिल रहेका छन्। यी उद्योगले उत्पादन गर्दै आएको चिनी देशका विभिन्न सहरहरूमा पठाइन्छ। नवलपरासीमा पछिल्लो पटक उखु उत्पादनमा अखिल्ला वर्षहरूको तुलनामा निकै कमी आएको तथ्याङ्कले जनाएको छ, जसका कारण उद्योगमा माग अनुसार उखु आपूर्ति पुरा हुन नसकेको चिनी उद्योगहरूले जनाएका छन्। जिल्लामा कुल उखु खेती गरिने क्षेत्रफलमध्ये 7149 हेक्टर क्षेत्रफलमा उखु खेती गरिँदै आएको छ भने जसमध्ये 68% सम्म खेत र
32% पाखो खेतमा उख उत्पादन गरिदै आएको छ। जिल्लामा उख उत्पादनका लागि सबैभन्दा राम्रो जमिन 24,000 बिघा रहेको देखिएको छ भने समग्र रूपमा 55,000 बिघा क्षेत्रफलमा उख खेती गरिने र जसमा प्रत्यक्ष 10,000 घरधुरी जनसङ्ख्याले यो खेती अपनाउँदै आएको तथ्याङ्कमा उल्लेख छ। टेवा फ्रेस मसला चिया बजारमा आएको छ। आज बुटवलमा आयोजित एक कार्यक्रमका बीच सो चियाको बिक्री शुभारम्भ गरिएको हो। बुटवलका व्यवसायी टङ्क गैरेको लगानी रहेको गैरे फुड प्रडक्सनले चिया बजारमा ल्याएको हो। चियाको नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य सुरेन्द्र श्रेष्ठले लन्चिङ गर्नुभयो। सो अवसरमा श्रेष्ठले स्वदेशी उत्पादनलाई प्रोत्साहन गर्न उपभोक्तालाई आग्रह गर्नुभयो। लगानीकर्ता गैरेले चिया पारखीलाई सन्तुष्ट पार्ने गरी बजारमा चिया ल्याइएको बताउनुभयो। विभिन्न सवारी साधनहरू चलाउँदै र अहिले आएर पेट्रोलियम डिलर अनि मोटर पार्ट्स अनि यो अहिले हाम्रो गैरी प्रतिष्ठान अन्तर्गत नै महेन्द्र गाडीको डिलर छ। क्रममा होटल तथा रेस्टुरेन्ट व्यवसाय संघका अध्यक्ष समुद्र जोशी, नेपाल पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष ज्ञानेन्द्र जोशी, बुटुल उद्योग वाणिज्य संघका अध्यक्ष महेशमान सिंह लगायतले बोल्नु भएको थियो। कार्यक्रमको सञ्चालन खेमराज रेग्मीले गर्नुभएको थियो। अब जनबोली। आजको जनबोलीमा हामीले नेपालमा उद्योगहरू स्थापनाका लागि कस्तो सम्भावना देख्नुहुन्छ भनेर बुटवलका उद्योगी व्यवसायहरूलाई सोधेका छौँ। प्रस्तुत छ उनीहरूको धारणा जस्ताको तस्तै। त्यहाँबाट हामीले जुन भारतीय प्रडक्ट्सहरू छ तिनीहरू यहाँ आउँदाखेरि अब विभिन्न तरिकाले आइराखेका हुन्छन्। कोही लुकाएर ल्याएका हुन्छन्, कोही अब यो क्यारिङ गरेर भन्सारहरू छलेर ल्याएर यहाँ बिक्री गरिराखेको। यता इन्डियामा केही खरिदमा सस्तो पनि पर्ने हुन्छ, त्यसै पनि सस्तो हुने कुरा स्वाभाविक हो। त्यसले गर्दा पनि यहाँका उद्योग धन्दाहरू फस्टाउन सकिरहेको छैन। र अहिले जुन टङ्कजीले एउटा जुन समर्थन गर्नुभएको छ यो टेवा फ्रेस मसला चिया, त्यो चाहिँ अहिले हामीले टेस्ट पनि गऱ्यौँ, साह्रै स्वादिलो लाग्यो। साथीहरू एक दुईजनाले राम्रो भनेर त्यहाँ वरिपरि कुरा पनि गरेको सुनियो। संहिता कार्यान्वयन हुने क्रममा जाँदाखेरि अलिकति उद्योगन्दा अब खुल्छन् र पुरानाहरू पनि सुचारु सँगसँगै यस अगाडिका उद्योग मन्त्रीले पनि केही पहल गरेको कारणले गर्दा उद्योगहरू अब केही खुल्लान्, केही जोगाउला होलान्, त्यही चुनौतीहरू छ। सहज वातावरण छैन, राष्ट्रकै लगानी पनि त्यति राम्रो भएन, निजी उद्योगमा अलिक गाह्रो भएको छ। किनभने त्यस्तो वातावरण अहिलेसम्म त्यसको कानुन स्पष्ट रूपमा राम्रो बनिसकेका छैन। कानुनले निर्दिष्ट गरेका सिद्धान्तहरूमा कुनै चिज यहाँ अङ्गीकृत भएका छन्, त्यही कारणले गाह्रो छ अहिलेको गौर अहिलेको परिस्थितिमा उद्योगहरूमा गाह्रो छ। यहाँ हरेक क्षेत्रको उद्योगहरू यहाँको सञ्चालन भइरहेको छ। नेपालकै ठुल्ठुलो उद्योग सिमेन्ट फ्याक्ट्रीहरू पनि यहीँभन्दै सञ्चालन भइरहेको छ। र अहिले यो टेवा फ्रेस चियामा जुन अहिले हाम्रो सञ्चालनमा आइराख्नु भएको छ, गरिराख्नु भएको छ, त्यसैले नेपाल बुटवलमा रूपन्देही अहिले हरेक ब्रान्डको प्रडक्टहरू महिनाको 2-4 खुलिरहेकै छन्। पहिला जुन ठुल्ठुला उद्योगहरू सूर्य नेपाल जस्ता उद्योगहरू स्थापित भइसकेको परिस्थिति छ र मजदुर आन्दोलनले गर्दाखेरि र जुन यो हाम्रो आज उद्घाटन हुनु गइरहेको स्थितिमा खासै यो उद्योगमा चाहिँ त्यस्तो मजदुरहरूको त्यस्तो समस्या पनि देखिन्न र यो उद्योग राम्रो छ र यसको क्वालिटीले गर्दा यो उद्योगको पनि सफल भविष्य भएको हामीले ठानेका छौँ। उद्योग कल कारखानाहरू कमी भएको कारण सब विदेशबाट सब सामान विदेशबाट ल्याइराखिएको छ। हाम्रै देशमा पनि केही उत्पादन गर्ने हो भने त होला जस्तो लाग्छ मलाई। अब सबै विदेश विदेश भनेर विदेशी भनेर इन्डियाबाटै धेरै सामान आइरहेको छ। हाम्रै देशमा केही गर्दा राम्रो हुन्थ्यो अब सबै कुराको। रूपन्देहीको तिलोत्तमा नगरमा क्रियाशील भलवारी च्वेसेसले स्थानीय तहमा निर्वाचित आफ्ना संस्थामा सम्बद्ध व्यक्तिहरूलाई सम्मान र नेपाल आइडलमा सुजाता पाण्डेलाई जिताऊ अभियानको एक कार्यक्रमका बीच आरम्भ गरेको छ। तिलोत्तमाका नगर प्रमुख वासुदेव घिमिरेको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा जनप्रतिनिधि निर्वाचित च्वेसेस सम्बद्ध व्यक्तिहरूको सम्मान र सुजातालाई आइडल बनाऊ अभियानको उद्घाटन गरिएको भलवारी च्वेसेसका पूर्व अध्यक्ष रमेश कुमार पराजुलीले जानकारी दिनुभयो। भलवारी च्वेसेसका अध्यक्ष मुक्तिनाथ गैरेको अध्यक्षतामा भएको कार्य
कार्यक्रममा नगर प्रमुख घिमिरेले जसस गतिविधिको प्रशंसा गर्दै नगरपालिकाका नौला एवं विकासे कार्यक्रममा सहकार्यका लागि आग्रह गर्नुभएको थियो। गत साल 14 गते सम्पन्न स्थानीय तह निर्वाचनमा भलुवारी जसेसका पूर्व कार्यकारिणी उपाध्यक्ष हरिप्रसाद पौड्याल तिलोत्तमा 5 को वडा सदस्यमा र अर्का सदस्य नारायण नेउपा नै तिलोत्तमा 9 को वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। उहाँहरूलाई सम्मान पत्र सहित सम्मानित गरिएको थियो। त्यस्तै तिलोत्तमा 8-4 नम्बर निवासी सुजाता पाण्डे समग्र लुम्बिनी अञ्चलकै एकमात्र प्रतिनिधिका रूपमा नेपाल आइडलका लागि उत्कृष्ट 10 जना भित्र प्रतिस्पर्धा रत हुनुहुन्छ। उहाँको विजयीका लागि जेसीआई भलुवारीले प्रकाशन गरेको अनुरोधात्मक पम्पलेटको नगर प्रमुख घिमिरेले लोकार्पण गर्नुभएको थियो। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। सरकारद्वारा पूर्व न्यायाधीश दासको नेतृत्वमा निर्वाचन क्षेत्र निर्धारण आयोग गठन। प्रदेश नम्बर 2 को निर्वाचनमा पहिलो पार्टी बन्न काङ्ग्रेसको रणनीति सुरु। राजस्व अनुसन्धान कार्यालय बुटवलद्वारा 20,40,00,000 भन्दा बढी राजस्व संकलन। गत वर्षको तुलनामा 328% वृद्धि भएको कार्यालयको दावी। र बुटवलका व्यवसायी गैरीको टेवा फ्रेस्ट्रिया नामक उत्पादन बजार। हवस् त बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई दिनुहोस् नमस्ते। बुद्ध समाचारका साथमा अन्तर्राष्ट्रिय स्तरको नुहाउने साबुन एलजी लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली तिलोत्तम बाह्र मंगलापुर रूपन्देही डिजिटल फेसन होम देवकोटा चोक एसएस कम्प्लेक्स भइरहवा।